माघ फागुन आउँदैछ त्यसैले चाहिँ म आज ब्राइडल मेकअप गर्दैछु. अफकोर्स आजकल मेकअप चार्जेसहरू एकदम एक्सपेन्सिभ छ, सो म दिउँसो मेकअप गर्दैछु. त्यसैले चाहिँ मैले फर्स्टमा सनस्क्रिन रिएप्लाई गरेँ, लाइक मैले एप्लाई गरिसकेको थिएँ, अब चाहिँ रिएप्लाई गर्नु पऱ्यो अफकोर्स 2-2 आवर्समा. अब चाहिँ म आइब्रो बनाउँदैछु. नर्मली चाहिँ नि म आइब्रो त्यति गर्दिनँ, लाइक नेचुरलै छोड्छु, तर अहिले चाहिँ के भएछ भने मैले अस्ति भर्खर थ्रेडिङ गराउँदा चाहिँ मेरो आइब्रो बिगारिदियो होइन, दुइटा आइब्रो दुइटा सेप बनाइदिएको छ. सो जसो तसो गरेर यतिसम्मको मिलाएको छु. अनि मैले यो प्रो कन्सिलर जुन प्रिटी क्लिक्सबाट किनेको हो है. सो आइब्रोलाई सेप दिन चाहिँ हल्का गाह्रो छ, टाइम लाग्छ होइन. सो मैले अफ क्यामेरा गरिहालेँ अनि मैले चाहिँ ब्रसले ब्लेन्ड गर्दैछु. And just look at the coverage, kya khatra. Ab jan concealer le set garne palo ani I'm using compact. Yo compact chan maile normal cosmetic shop ma kineko ho. Bahar sanga loose powder cha bhane tyo use garda chan ekdam best huncha. So eyeshadow ko lagi I'm using Jekyll ko palette ani tesma bhako halka light shade use gardaisu. Ani first ma chan outer corner ma lagaye ani tespachi chan blend gardaisu. Pahila chan thore thore product lera chan hamle blend garnu parcha. Direct ekdam dherai liyo bhane chan huncha ani blend garna garo. सो ब्लेन्डिङ पछि यतिको देख्यो. सो अब चाहिँ अघिको सेडभन्दा हल्का डार्क सेड लिँदैछु अनि त्यसको तल प्लेस गरेर मजाले चाहिँ नि ब्लेन्ड गर्दैछु. हामीले जति मजाले ब्लेन्ड गर्यो त्यति मजाले चाहिँ नि आई स्याडो पप आउट भएर आउँछ है. सो ब्लेन्डिङ इज द की. त्यसपछि चाहिँ मैले अर्को प्यालेट लिँदैछु मर्फीको, अनि यो पनि गिफ्टै हो. अनि त्योबाट चाहिँ मैले पिङ्क र हल्का रेडिस सेड लिँदैछु, हल्का ब्राइडलको लागि चाहिँ रेड भयो भने हल्का राम्रो देखिन्छ भनेर. अनि मैले चाहिँ अर्को अघिको भन्दा हल्का सानो ब्रसले चाहिँ नि लगाउँदैछु है. अहिले चाहिँ नि मैले अघि सुरुमा युज गरेको ब्रसले चाहिँ नि अब सब कलरलाई चाहिँ मजाले ब्लेन्ड गर्दैछु है. ब्लेन्ड मजाले भएपछि चाहिँ आई स्याडो यस्तो देखिन्छ. अब चाहिँ अघिकै प्रो कन्सिलर युज गर्दैछु अनि साथसाथै मैले त्यो ब्रस नै युज गर्दैछु कट क्रिज बनाउन. आज चाहिँ म तपाईँहरूलाई कट क्रिजको एउटा सिम्पल ट्रिक्स सिकाउँदैछु है. सो थोरै कन्सिलर चाहिँ आफ्नो आइलिडमा हाल्ने अनि आँखालाई चाहिँ नि माथिसम्म लग्ने यसरी, अनि त्यसपछि जता लाइन बन्यो त्यो चाहिँ नि हाम्रो क्रिज लाइन हो है. अब त्यसलाई नै सेप दिने यो चाहिँ म हल्का फास्ट गर्छु है. कन्सिलरले सेप दिइसकेपछि चाहिँ अब चाहिँ कम्प्याक्टले म सेट गर्दैछु. तपाईँहरूले लुज पाउडर नै युज गर्न सक्नुहुन्छ. अब मैले अघिकै सेम ब्रस युज गर्दैछु कट क्रिज बनाउनेवाला, अनि त्यसमा चाहिँ नि मैले हल्का सिमरी कलर चाहिँ एड गर्दैछु, सिमरी पिङ्क कलर अगाडि मात्र एड गर्दैछु, पुरा कट क्रिजमा चाहिँ एड गर्न लागेको होइन. अब सेम प्यालेटबाट चाहिँ नि मैले गोल्डन कलर लिँदैछु अनि पिङ्क कलरको साइडमा चाहिँ नि म एप्लाई गर्दैछु है, त्यो कट क्रिज बनाएको ठाउँमा मात्र. सो यस्तो देखिन्छ. अब चाहिँ सेम प्यालेटबाट सेम कलर लिएर चाहिँ नि म यो कट क्रिजको लाइनलाई हल्का मर्ज गर्दैछु ताकि त्यो लाइन नदेखोस् भनेर. अनि अब चाहिँ म लाइनर युज गर्दैछु, अनि यो लाइनर चाहिँ नि मैले लभी मलमा ग्राउन्ड फ्लोर छ नि त्यता यो जापानिज सपबाट चाहिँ किनेको हो. सो अर्को आँखाको लागि चाहिँ म अफ क्यामेरा गर्छु अनि आइएम ब्याक है. सो मेरो आँखा एउटा सानो एउटा ठुलो देखिरहेको होला किनभने हल्का मलाई किराले टोकेको छ. सो कट क्रिज पनि तलमाथि देखिरहेछ. अब चाहिँ अरेन्ज करेक्टर युज गर्दैछु, यो नि मैले प्रिटी क्लिक्सबाट किनेको हो. मेरो हल्का फेसमा अनइभन टोन भएको भएर चाहिँ मैले यो युज गरेको. अनि ब्लेन्ड गरिसकेपछि चाहिँ अब मैले यो फाउन्डेसन युज गर्दैछु एलेगलको म्याटमा, लाइक मेरो फेस हल्का ओइली नै छ नि त, अनि यो पनि मैले प्रिटी क्लिक्सबाट किनेको हो है. अनि मैले ब्रसले ब्लेन्ड गर्दैछु एन्ड यु क्यान सी द कभरेज. अब यो क्यामेरामा चाहिँ मलाई एकदम सेतो देखायो होला होइन, तर नर्मली चाहिँ नि खतरा देखाएछ यो लाइटले गरेर हल्का सेतो भएको. अनि अघिकै सेम कट क्रिज बनाउन युज गरेको कन्सिलरले चाहिँ नि अब म अन्डर आईहरू सेट गर्दैछु. सो फर हेड चिन नोजमा चाहिँ नि मैले हल्का हाइलाइट होस् भनेर चाहिँ लगाउँदैछु. अनि कन्सिलर चाहिँ नि फाउन्डेसनभन्दा एक सेट लाइटर युज गर्नुपर्छ है. अब यो सबैलाई चाहिँ मजाले म ब्लेन्ड गर्दैछु. सो सबै ब्लेन्ड गरिसकेपछि चाहिँ मेरो फेस यस्तो देखियो. अनि अब चाहिँ म काजल लगाउँदैछु टियर एरियातिर. तपाईँहरूलाई काजल लाउन मन छैन भने तपाईँहरूले स्किप गर्दा हुन्छ है, मलाई चाहिँ एकदमै मन लाग्छ. यु क्यान सी है क्या पप आउट भएर आएछ नि आहा. अब चाहिँ नि म
कम्प्याक्टले चाहिँ सबै सेट गर्दैछु है अनि त्यसपछि ब्रस एउटा लिएर चाहिँ नि मैले हल्का मरुन कलर चाहिँ काजलको तल लगाउँदैछु होइन यसले चाहिँ आई लुक अझ राम्रो खतरा देखिन्छ कि अनि त्यसपछि चाहिँ नि मैले एउटा सिमरी कलर लिएर चाहिँ अगाडि हुन्छ नि जहाँबाट हाम्रो आँसु आउँछ त्यहाँ चाहिँ नि मैले सिमरी कलर लगाउँदैछु है आई लुक चाहिँ कम्प्लिट भयो अब चाहिँ नि कन्ट्रोल गर्ने पालो अनि यो कन्ट्रोल गर्ने चाहिँ नि हल्का डार्क भएको भएर चाहिँ मैले थोरै मात्र लगाएँ इभन थोरै एप्लाई गर्दा नि कति डार्क छ होइन अनि आई लुक चाहिँ नि पुरा कम्प्लिट भएको छैन है मस्कारा ल्यासेस त लगाउनै बाँकी छ अनि यो कन्ट्रोल प्यालेट चाहिँ मैले नर्मल कस्मेटिक सपमा किनेको हो है एन्ड म चाहिँ अब ब्लेन्ड गर्दैछु होइन म क्यामरामा नि हेर्दैछु कि डार्क छ कि छैन भनेर अनि अब मेरो अल टाइम फेभरेट ब्लस युज गर्दैछु अफकोर्स त्यो पिची सेड होइन अनि अब चाहिँ नि एप्लाई गर्दैछु है अनि ब्राइडलको लागि चाहिँ नि हल्का डार्क चाहिने भएर चाहिँ नि मैले चाहिँ तिन चारचोटि एप्लाई गर्नु पऱ्यो कि अनि अब चाहिँ नि हाइलाइट गर्ने पालो होइन अनि हाइलाइटरको लागि मैले त्यही कन्ट्रोलमा भएको हाइलाइट ब्राउन्जर भएको सब प्यालेट हो होइन त्यो सानो तिनवटा कलर भएको अनि त्योबाट लिएँ अनि लाइक मिररमा हेर्दा क्या खतरा देखाएको थियो तर क्यामरामा जब हेरेँ नि मैले त्यति बेला चाहिँ नि त्यति केही देख्दै देखेन के हुन्छ नि यस्तो लाइटले गरेर होला एनिवे लेट्स मुभ अन अब चाहिँ नि पालो लिप्सको अनि लिप्सको लागि मेरो अल टाइम फेभरेट त्यही मेरो रेड सेड लगाउँदैछु अनि यो पनि मैले कस्मेटिक्स नर्मल कस्मेटिक्स सपबाट किनेको है पहिले नै किनेको स्टिल खतरा गइरहेछ अनि यो चाहिँ नि स्मज प्रुफ वाटर प्रुफ हो है एकदमै राम्रो लाग्छ सो भोजहरूमा जब मैले बोल्ड लुक चाहिन्छ तब युज गर्छु म यो लिपस्टिक सो मेकअप चाहिँ नि कम्प्लिट भयो अब चाहिँ म फाइनल लुक देखाउँछु अनि यो साडी चाहिँ नि मेरो मामुको हो कस्तो राम्रो लगाएर मैले लगाएँ अनि हल्का अब साडी मिलाउन जानिनँ साथसाथै आफैले लगाएको भएर कसो कसो भयो होइन अनि मम्मीको ब्लाउज चाहिँ अटेन मम्मी दुब्लो हुनुहुन्छ सो मैले चाहिँ रेडिमेड ब्लाउज लगाएँ अनि कपाल चाहिँ मैले यतिकै डल्लो पारेँ होइन अब ब्राइडल जुरो चाहिँ नि म चारै नै लिएर आउनेछु होइन ट्युटोरियल अनि अब चाहिँ यतिकै जस्ट फर फोटोसुट मैले चाहिँ यो साडी लगाएको हो अब चाहिँ ब्युटी सट हेर्नु है